भाइ तपाईँहरूले जुन चाहिँ पुल बार्नु भएको छ नि, यो पुल बार्नुको खास कारण चाहिँ किन होला भाइ? यो पुल बार्नुको उद्देश्य चाहिँ विशेष गरी अब यो पुलको अब अवस्था त्यस्तो तपाईँहरूले देखिहाल्नुभयो, एकदमै जीर्ण अवस्था छ। यहाँको हाइड्रो प्रोजेक्ट स्टेसन यहाँको उद्घाटन भएको नै 10 नोभेम्बर 1897 भनेको भनेपछि यो पुल त त्यो भन्दाखेरि पनि धेरै अगाडिको 5-7 वर्ष जस्तो अगाडि बनिएको होला, किनकि त्यस टाइममा चाहिँ अब यही पुल भएर चाहिँ अब कतिवटा मिसिनको पार्ट्सहरू कलपुर्जाहरू यहीबाट चाहिँ अब म्यानुअली मान्छेले बोकेर ल्याउने कोसिस गर्थ्यो, र यो पुल धेरै पुरानो भएकोले गर्दा जीर्ण अवस्था छ। र यस्तो दुर्घटना भन्ने कुरो कहिले पनि अब अगाडि नै सूचना दिएर आउँदैन, अचानक हुनसक्छ, त्यही कारणले गर्दा पहिला नै यो यसलाई चाहिँ बुढाखेरि आफूले दुर्घटनादेखिको बाँच्नुको लागि चाहिँ त्यो मान्छे नहिनुहोस् भनेर चाहिँ त्यसलाई चाहिँ बार्ने काम गरेको। यो तपाईँको पुलको मतलब पुलबाट तपाईँको जुन चाहिँ रासिन पानी यातायात तपाईँको सबै यही पुलबाट गरिन्छ कि? हजुर, यो बार्नुभन्दा अगाडिसम्म गरिन्थ्यो, यहीँबाट नानीहरू स्कुल जानेहरू दोकान पाटहरू गर्नु यही बाटो हिँड्नुपर्ने थियो, अरू विकल्प छैन। अहिले फिलहाल चाहिँ अलिकति भन्दाखेरि यो राम्रोसँगले त प्रपरली त बनिरहेको त छैन, यो बाटो अहिले गाडीको बाटो अलिकति खनिएको छ, त्यो पनि अहिले त्यति राम्रो अवस्थामा छैन, र त्यही बाटोलाई दुःख सुख गरेर मान्छेहरूले अहिले बाटोबाट हिँड्ने काम गरिरहेको छ। यो पुलको मतलब उचाइ र लेन्थ कति होला हौ भाइ? उचाइ त भन्दाखेरि मलाई पनि एक्ज्याक्टली त थाहा भएन, तर भन्दाखेरि चाहिँ यसको लेन्थ भन्छ 275 फिट भन्छ, हाइट चाहिँ यो 300 फिट अरे भन्छ, तर मैले एक्ज्याक्टली चाहिँ मलाई त्यति साह्रो चाहिँ पुष्टि गरेर चाहिँ भन्नु सक्दैन।